नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी सेनिटरी इन्जिनियरिङको युनिट सेभेनमा रहेको वेस्ट वाटर ट्रिटमेन्ट भन्ने लेसनसँग आधारित आज हामी थ्योरी भिडियोमा डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। युनिट सेभेन, वेस्ट वाटर ट्रिटमेन्ट। जुन वेस्ट वाटर हुन्छ त्यो वेस्ट वाटरलाई यत्तिकै खोलामा त छोड्नु भएन नि त, है? खोलामा छोड्नु भएन, किनकि जुन हाम्रो वेस्ट वाटर हुन्छ त्यो वेस्ट वाटरको चाहिँ बियुडी चाहिँ हाई हुन्छ। हामीले बियुडी सकभर लो बनाएर, है त, त्यो जुन हाम्रो फोहोर पानी हुन्छ, फोहोर पानीको बियुडीलाई सकभर लो बनाएर बल्ल त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, खोलामा चाहिँ डिस्चार्ज गर्नुपर्ने हुन्छ, अथवा छोड्नुपर्ने हुन्छ। हुन्छ त्यो जुन बियुडी लो गराउनको लागि के मेथडबाट वाटरलाई ट्रिटमेन्ट गर्न सकिन्छ, हो त्यही ट्रिटमेन्ट प्रोसेसको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ है त। ल सुरु गरेँ है त मैले। अब वेस्ट वाटर भनिसकेँ, अघि पनि मैले कुरा गरिसकेँ है, सिवेज ट्रिटमेन्ट। अब हामीले त वेस्ट वाटर भनेको सिवेज हो, त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो। ट्रिटमेन्ट गर्नु भनेको के भन्दाखेरि, सिवेज ट्रिटमेन्ट इज द प्रोसेस अफ रिमुभिङ कन्टामिनेट्स फ्रम द वेस्ट वाटर अर द प्रोसेस अफ ट्रान्सफरिङ सिवेज इन्टु हार्मलेस लिक्विड। सिवेज भनेको त हार्मफुल लिक्विड हो, होइन र? सिवेज भनेको त हार्मफुल हो नि त, त्यो हार्मफुल लिक्विडलाई हार्मलेस लिक्विडमा कन्भर्ट गर्ने एउटा प्रोसेस भनेको के हो, सिवेज ट्रिटमेन्ट हो। द्याट सफिस टु मिट द रिक्वायरमेन्ट्स अफ हेल्थ एन्ड सेनिटेसन। यसरी त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो कि त्यसले हेल्थ एन्ड सेनिटेसनको रिक्वायरमेन्टहरू पुरा गर्नु पऱ्यो, होइन? बियुडी कम हुनु पऱ्यो है, मान्छेलाई चाहिँ त्यसले असर गर्नु परेन, लेनहरूलाई त्यसले असर गर्नु भएन, खोलामा फाल्दाखेरि खोलामा भएका एक्वाटिक एनिमल्स अथवा प्लान्ट्सहरूले त्यसले असर गर्नु परेन। यी रिक्वायरमेन्ट्सहरू फुलफिल गरेर अथवा फुलफिल हुने हिसाबले लिक्विडलाई ट्रान्सफर गर्ने प्रोसेस भनेको के हो, वेस्ट वाटर ट्रिटमेन्ट अथवा सिवेज ट्रिटमेन्ट हो। हाउएभर, डिग्री अफ ट्रिटमेन्ट रिक्वायर डिपेन्ड अन द क्यारेक्टरिस्टिक्स अफ वेस्ट वाटर। वेस्ट वाटरको क्यारेक्टरिस्टिक्समा डिपेन्ड हुन्छ कति डिग्रीसम्मको चाहिँ ट्रिटमेन्ट गर्ने भनेर, होइन र? कतिसम्मको बियुडी घटाउने त्यो चाहिँ त्यसको चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्समा डिपेन्ड हुन्छ, होइन? 100 BUD भएको र 20 BUD भएको वाटरलाई, 100 भएकोलाई अलि हाई ट्रिटमेन्ट गर्नु पऱ्यो, 20 BUD भएकोलाई लो ट्रिटमेन्ट गर्नु पऱ्यो, होइन र? भन्छ डिग्री अफ ट्रिटमेन्ट चाहिँ कति गर्ने त, होइन? डिपेन्ड्स अपन द क्यारेक्टरिस्टिक्स अफ वेस्ट वाटरको क्यारेक्टरिस्टिक्सको आधारमा है, एसिमिलेसन क्यापेसिटी अफ वाटर बडिज, वाटर खोलामा कति पानी बगिरहेको छ त त्यसको क्यापेसिटी अनुसार, वाटरमा धेरै पानी बगेको छ, वाटरमा डिस्चार्ज धेरै छ भने बियुडी 20 भन्दा अथवा धेरै बियुडी छोड्दा पनि भयो, धेरै बियुडी भएको फोहोर पानी छोड्दा पनि भयो, तर खोलामा पानी कम छ भने बियुडी सकभर कम हुनु पऱ्यो। खोलामा बगेको पानीको मात्रा क्वान्टिटी र चाहिँ सिवेजको क्वान्टिटी चाहिँ बराबर हुनु भएन है, सकभर कम हुनु पऱ्यो है जी। वाटरमा के अरे, खोलामा कम पानी बगेको छ भने, हेर्नु है, खोलामा कम पानी बगेको छ भने सकभर बियुडी कम गराउनु पऱ्यो, जति सक्दो कम गराउनु पऱ्यो। खोलामै पानी कम छ भने त सेल्फ क्लिन्जिङ भेलोसिटी एटेन गर्न त टाइम लाग्छ, धेरै डिस्टेन्स ट्राभल गर्नु पनि हुन्छ, त्यसको लागि कम बियुडी भएको सिवेज छोड्नु पऱ्यो। तर खोलामा धेरै पानी बगिरहेको छ भने किन धेरै ट्रिटमेन्ट गर्नु, खोलामा फालिसकेपछि पनि सेल्फ क्लिन्जिङ भेलोसिटीबाट अब ट्रिटमेन्ट हुन्छ भन्ने कुरा पनि हो भने, त्यो भनेको एसिमिलेसन क्यापेसिटी अफ वाटर बडिज एन्ड म्युनिसिपल इफुलेन्ट स्ट्यान्डर्ड। अब नगरपालिका अनुसार चाहिँ अथवा गाउँपालिका अनुसार चाहिँ तिनीहरूको एउटा के हुन्छ, नियम हुन्छ, यति भएको बियुडी चाहिँ बल्ल खोलामा फाल्न पाउने नभए नपाउने नत्र कारवाही हुने भन्ने यस्ताहरू म्युनिसिपल नियमहरू पनि हुन्छन्, नगरपालिका आफ्नो नियमहरू पनि हुन्छन्। भने सिवेज ट्रिटमेन्ट भनेको त्यसमा भएको हार्मफुललाई चाहिँ हार्मलेस लिक्विडमा कन्भर्ट गर्नु हो है। अब्जेक्टिभ अफ सिवेज ट्रिटमेन्ट, सिवेज ट्रिटमेन्टको अब्जेक्टिभ हामी हेर्छौँ भने, द मेन अब्जेक्टिभ अफ सिवेज ट्रिटमेन्ट इज टु मेक इट पोसिबल द्याट वेस्ट वाटर क्यान बी सेफली डिस्पोज इन्टु नेचुरल वाटर बडिज अर इन्टु विदाउट
अर इन्टु विदाउट डिस्टर्बिङ द नेचुरल इन्भाइरोमेन्ट भन्छ नेचुरल नेचुरल वाटर बडीमा डिस्पोज गर्दाखेरि त्यसले नेचुरल वाटर बडीलाई इफेक्ट गर्नु पनि गर्नु भएन, सेफली डिस्पोज हुनु पऱ्यो, र त्यसले चाहिँ इन्भाइरोमेन्टलाई पनि हार्म हुनु भएन, इन्भाइरोमेन्टलाई हार्मफुल हुने हिसाबले अथवा इन्भाइरोमेन्टलाई डिस्टर्ब हुने हिसाबले गनाउन भएन होइन। कहिलेकाहीँ हामीले ल्यान्डमा फाल्दाखेरि ल्यान्ड ट्रिटमेन्ट गर्दै गर्दाखेरि त्यसमा चाहिँ ल्यान्डमा सिवेज सिकनेस पनि हुनु भएन होइन, र त्यहाँबाट मस्किटोहरू पनि ब्रिड हुनु भएन भन्छ। त्यसरी चाहिँ हामीले के गर्नु त्यसलाई चाहिँ डिस्पोज गर्नु पऱ्यो भन्छ। फुलोइङ आर द अब्जेक्टिभ्स अफ सिवेज ट्रिटमेन्ट, सिवेज ट्रिटमेन्टको केही अब्जेक्टिभहरू छन्। फर्स्ट भनेको टु रिड्युस द स्ट्रेन्थ अफ सिवेज, सिवेजको स्ट्रेन्थलाई घटाउने है। टु प्रोड्युस एन इन्भाइरोमेन्टली सेल्फ फ्लुड, सेफ फ्लुड भनेको इन्भाइरोमेन्टलाई सेफ हुने खाले फ्लुड पनि प्रड्युस गर्नु भनेको चाहिँ हाई बिओडी भएकोलाई चाहिँ ट्रिटमेन्ट गरेर लो बिओडीमा घटाउनु भनेकै इन्भाइरोमेन्टल्ली सेफ फ्लुड चाहिँ प्रड्युस गर्नु हो। टु प्रिभेन्ट द सिवेज सिकनेस, सिवेज सिकनेसलाई प्रिभेन्ट गर्नु पनि के हो सिवेज ट्रिटमेन्टको उद्देश्य हो। टु रिमुभ नोइसेन्स कजिङ इलिमेन्ट, गनाउने इलिमेन्ट्सहरूलाई पनि रिमुभ गर्नु हो होइन। र टु रिड्युस प्याथोजेनिक ब्याक्टेरिया, त्यहाँ भएका ब्याक्टेरियाहरूलाई रिड्युस गर्नु पनि यसको उद्देश्य हो। टु इलिमिनेट डेन्जर टु द पब्लिक हेल्थ बाई पोसिबल कन्टामिनेसन अफ वाटर सोर्स, भन्छ वाटर सोर्समा चाहिँ कन्टामिनेसन भयो भने चाहिँ मात्र मान्छेलाई त रोग लाग्छ भन्छ। त्यो वाटर सोर्समा कन्टामिनेट हुन नदिनको लागि र चाहिँ पब्लिक हेल्थलाई चाहिँ बचाउनको लागि पनि सिवेज ट्रिटमेन्ट चाहिँ गर्न जरुरी छ भनेर चाहिँ अब्जेक्टिभ्सहरू हजुरले लेख्नुपर्ने हुन्छ। अब ट्रिटमेन्ट प्रोसेस, जुन खोला जुन वेस्ट वाटर हुन्छ त्यो वेस्ट वाटरलाई कसरी ट्रिटमेन्ट गर्न सकिन्छ त भन्दाखेरि सिवेज कन्टेन्ट, जुन सिवेज हुन्छ घरबाट निस्केका फोहोर पानीहरू, उताबाट निस्केका फोहोर पानी जुन हुन्छन् त्यसमा चाहिँ फ्लोटिङ म्याटर्सहरू हुन्छन् है, सेटलेबल सोलिड हुन्छन्, सस्पेन्डेड सोलिड हुन्छन्, कोलाइडल एन्ड डिजल्भ सोलिडहरू पनि हुनसक्छन् होइन। त्यस्तालाई चाहिँ हामीले ग्रिड पार्टिकल्स अथवा ग्रिड च्याम्बरबाट चाहिँ हामीले त्यसलाई चाहिँ ग्रिड पार्टिकल भनेको बालुवा जस्तो, बालुवा भन्दा पनि अझै ठुल्ठुला भनौँ, ग्रिड पार्टिकल्स भनेको ठुल्ठुला जुन चाहिँ जुनलाई चाहिँ हामीले ग्रिड च्याम्बरबाट हामीले सजिलैसँग निकाल्न सक्ने, ग्रिड भनेको ढुङ्गाहरू भनेको इट्टाहरू भनेको, एन्ड लार्ज नम्बर अफ माइक्रो अर्गानिजम्स है। फर द रिमुभल अफ सल्ट पार्टिकल्स डिफरेन्ट मेटर्स आर युज बेस्ड अन द नेचुरल एन्ड क्यारेक्टरिस्टिक्स अफ द सिवेज, भन्छ त्यसलाई चाहिँ हामीले त्यसलाई रिमुभ गर्नको लागि हामीले चाहिँ नेचुरल है त्यसलाई चाहिँ हामीले चाहिँ रिमुभ गर्नको लागि डिफ्रेन्ट मेटर के अरे डिफ्रेन्ट मेथडहरू अप्लाई गर्न सकिन्छ बेस्ड अन त तिनीहरूको नेचर, कस्तो नेचरको छ त लिक्विडहरू होइन, त्यसको क्यारेक्टरिस्टिक कस्तो छ त तिनीहरूको नेचर होइन, जुन हाम्रो फोहोर पानीको नेचर, फोहोर पानीको क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ हामी चाहिँ डिफ्रेन्ट मेथडहरूबाट चाहिँ त्यहाँ भएका पार्टिकल्सहरूलाई चाहिँ हामीले रिमुभ गर्न सकिन्छ भनेको। अब त्यसको मेथडहरू हामी हेर्छौँ भने एउटा फिजिकल मेथड छ, फिजिकल मेथड भनेको चाहिँ सेपरेसन अफ फ्लोटिङ पार्टिकल्स, फिजिकल मेथडलाई चाहिँ हामीले ग्रिड च्याम्बरको साइडबाट चाहिँ हामी त्यसलाई हटाउँछौँ होइन, स्क्रिनिङबाट ग्रिड च्याम्बरबाट स्किमिङ ट्याङ्कबाट अथवा सेडिमेन्टेसन ट्याङ्कबाट चाहिँ हामी चाहिँ यो फ्लोटिङ म्याटर्सहरूलाई अथवा ग्रिड पार्टिकल्सहरूलाई अथवा सेटलेबल सोलिडहरूलाई चाहिँ हामी चाहिँ फिजिकल मेथडबाट हामी त्यसलाई के गर्छौँ हटाउँछौँ। अब केमिकल मेथडमा हामी हेर्छौँ भने केमिकलहरू हालेर है कोगागुलेन्ट्सहरू हालेर हुन्छ कि अथवा के हालेर हुन्छ, के केमिकलहरू हुन्छ, कोगागुलेन्ट्स अझै महँगो पर्छ है, कोगागुलेन्ट्सको लुकमा हामीलाई एलम हाल्ने हो, एलम भनेको चाहिँ हामीले खानेपानीमा हाल्छ, यसमा चाहिँ हामीले खानेपानीमा यो हाम्रो चाहिँ यो फोहोर पानी हो, फोहोर पानीमा चाहिँ हामीले एलम हालेको छैन, अरू सस्ता केमिकलहरू हालेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ केमिकल मेथडबाट पनि हामीले नन सेटलेबल सोलिडहरूलाई चाहिँ के गर्छौँ हामी चाहिँ रिमुभ गर्छौँ। अर्को भनेको बायोलोजिकल मेथड, बायोलोजिकल मेथडमा के हुन्छ भन्दाखेरि जुन हाम्रो फोहोर पानी हुन्छ, फोहोर पानीमा चाहिँ भेरियस टाइप्स अफ माइक्रो अर्गानिजमहरू हुन्छन् होइन, र द मिक्स पपुलेसन अफ माइक्रो अर्गानिजम नेचुरली प्रेजेन्ट इन वेस्ट वाटर इज एबल टु युटिलाइज द कोलाइडल बायोडिग्रेडेबल अर्ग्यानिक म्याटर इज देयर फुड, र पानीमा भएका जुन हाम्रो चाहिँ जुन हाम्रो अर्ग्यानिक म्याटरहरू हुन्छ त्यो अर्ग्यानिक म्याटरहरू अर्ग्यानिक म्याटरहरू चाहिँ माइक्रो अर्गानिजमले तिनीहरूको फुडको रूपमा लिन्छन् र तिनीहरूको ग्रो हुन्छ, र ग्रो हुनसाथ तिनीहरूको के हुन्छ मल्टिप्लिकेसन पनि हुन्छ, भन्छ बढ्छ है नम्बरहरू बढ्छ। द माइक्रोब्स कन्भर्ट अर्ग्यानिक सोलिड इन्टु सिम्पल इन प्रोडक्ट, र जुन माइक्रो अर्गानिजम पिरिनु छ त्यो माइक्रो अर्गानिजमले चाहिँ जुन हाम्रो अर्ग्यानिक म्याटर खाएर त्यसलाई चाहिँ सिम्पल इन प्रोडक्ट लाइक वाटरमा कन्भर्ट गर्न सक्छन्, कार्बन डाइअक्साइडमा वा कन्भर्ट गर्न सक्छन्, अथवा सिन्थेटाइज दियर ओन सेल तिनीहरूको आफ्नो सोयल आफ्नै सेललाई पनि तिनीहरूले गर्न सक्छन् ग्रो गर्न सक्छन्। दिज सेल आर नन एज बायोमास, र त्यो आफ्नो सेललाई तिनीहरूको आफ्नो सेललाई हामीले के भन्छौँ बायोमास भन्छौँ। एज द बायोमास प्रोड्युस हेज अ स्पेसिफिक ग्राभिटी है स्लाइटली ग्रेटर देन द्याट अफ वाटर, र त्यो जुन त्यो बायोमास हुन्छ जुन त्यो माइक्रो अर्गानिजमले प्रोड्युस गरेको बायोमास त्यसको चाहिँ स्पेसिफिक ग्राभिटी चाहिँ वाटरकोभन्दा बढी हुन्छ, र बढी हुने बित्तिकै त्यो के हुने भयो थर्तिर सेटल डाउन हुने भयो, भन्छ इ सेटल इजिली बाई ग्राभिटी एन्ड द न्यू सेल प्रोड्युस आर रिमुभ इन द सेकेन्डरी
सेटलिङ ट्याङ्क जुन जुन नयाँ सेलहरू प्रड्युस हुन्छ त्यो नयाँ सेलहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सेकेन्डरी सेटलिङ ट्याङ्कबाट चाहिँ हामीले के गर्छौँ रिमुभ गर्छौँ। द अर्ग्यानिक म्याटर आर कन्भर्टेड इन्टु द स्टेबल अर्ग्यानिक म्याटर के अरे इनअर्ग्यानिक म्याटर है जुन अर्ग्यानिक म्याटर हुन्छ त्यसलाई हामीले इनअर्ग्यानिक म्याटरमा कन्भर्ट गर्छौँ ड्यु टु बायोलोजिकल एक्सन। बायोलोजिकल एक्सनबाट अर्ग्यानिक म्याटरलाई हामीले के गर्छौँ इनअर्ग्यानिक म्याटरमा कन्भर्ट गर्छौँ र यो कन्भर्ट गर्ने केले हो भन्दाखेरि माइक्रो अर्ग्यानिजमहरूले कन्भर्ट गर्ने हुन्। हेन्स इट इज कल्ड बायोलोजिकल मेथड। यो मेथडले हामीले के गर्छ बायोलोजिकल मेथड भन्छौँ भनेपछि के भन्न खोजेको भन्दाखेरि हाम्रो फोहोर पानीमा माइक्रो अर्ग्यानिजमहरू हुन्छ र माइक्रो अर्ग्यानिजमहरूले चाहिँ त्यहाँ भएका चाहिँ अर्ग्यानिक म्याटरहरूलाई कन्ज्युम गर्छन् अर्ग्यानिक म्याटरहरूलाई खान्छन्। अर्ग्यानिक म्याटरहरूलाई खाइसकेपछि तिनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ खाएर तिनीहरू आफू बाँच्छन् आफ्नो तिनीहरूले के गर्छन् ग्रो गर्छन्। ग्रो गरेर तिनीहरूले के गर्छन् भन्दाखेरि त्यहाँ भएका अर्ग्यानिक म्याटरलाई के केमा कन्भर्ट गर्छन् भन्दाखेरि वाटरमा कन्भर्ट गर्छन् कार्बन डाइअक्साइडमा कन्भर्ट गर्छन् र तिनीहरूले आफ्नो सेलहरू चाहिँ के गर्छन् सिन्थेटाइज गर्छन् र तिनीहरूको आफ्नो जुन ओन सेल हुन्छ त्यो ओन सेलको स्पेसिफिक ग्राभिटी चाहिँ वाटरको भन्दा कम हुन्छ। वाटरको भन्दा स्पेसिफिक ग्राभिटी कम भइसकेपछि त्यो यिनीहरूको ओन सेल के हुन्छ तलतिर सेटल डाउन हुन्छ सेटल डाउन हुन्छ र नयाँ सेल जुन सेल फर्मेसन हुन्छ त्यो नयाँ सेल चाहिँ हामीले सेटलिङ ट्याङ्कको थ्रुबाट त्यसलाई हामीले के गर्छौँ हटाउँछौँ र यो मेथडलाई हामीले के भन्छौँ बायोलोजिकल मेथड भन्छौँ है। र यही बायोलोजिकल मेथडमा हाम्रो दुईवटा प्रोसेस छ एउटा भनेको सस्पेन्डेड ग्रोथ प्रोसेस अर्को भनेको एट्याच ग्रोथ प्रोसेस अथवा फिक्स्ड फिल्म प्रोसेस। सस्पेन्डेड ग्रोथ प्रोसेसमा के हुन्छ भने वेन द माइक्रो अर्ग्यानिजम आर मेन्टेन इन सस्पेन्सन इन द रियाक्टर बाई एन एप्रोप्रिएट मिक्सिङ मेथड देन द प्रोसेस इज नन ए सस्पेन्डेड ग्रोथ प्रोसेस। सस्पेन्डेड ग्रोथ प्रोसेसको हामी इक्जाम्पल हेर्छौँ भने अक्सिजेसन डिज एक्टिभेटेड स्लज प्रोसेस भनेको चाहिँ के हो सस्पेन्डेड ग्रोथ प्रोसेसको चाहिँ मेथड के अरे टाइप इक्जाम्पलहरू हुन् है। र जुन हाम्रो जुन यो गुहेश्वरीमा त्यो गुहेश्वरीमा भएको प्रोसेस भनेको यो एक्टिभेटेड स्लज प्रोसेस हो है। अर्को भनेको एट्याच ग्रोथ प्रोसेस अथवा त्यसलाई हामी भन्छौँ फिक्स्ड फिल्म प्रोसेस। इन दिस प्रोसेस द माइक्रो अर्ग्यानिजम इन द रियाक्टर रिमेन्स एट्याच टु द सम इनर्ट मिडियम जुन माइक्रो अर्ग्यानिजम हुन्छ यसमा चाहिँ माइक्रो अर्ग्यानिजम चाहिँ यत्तिकै तैरिरहेका हुन्छन् है। र यसमा चाहिँ के हुन्छ यसमा चाहिँ माइक्रो अर्ग्यानिजमहरू चाहिँ केमा टाँसिरहेका हुन्छन् इनर्ट मिडियममा टाँसिरहेका हुन्छन्। यसको लागि इक्जाम्पल हामी हेर्छौँ भने ट्रिकलिङ फिल्टर्स भनेको के हो एट्याच ग्रोथ प्रोसेसको एउटा इक्जाम्पल हो है। अब ट्रिटमेन्ट प्रोसेस हामी हेर्छौँ भने जुन सिवेज हुन्छ त्यसलाई ट्रिटमेन्ट गर्नको लागि हामीले स्क्रिनिङ गर्छौँ स्किमिङ गर्छौँ ग्रिन च्याम्बरबाट हटाउँछौँ सेडिमेन्टेसन ट्याङ्कबाट हटाउँछौँ केमिकल पिपिटीबाट हटाउँछौँ र चाहिँ बायोलोजिकल प्रोसेसबाट हटाउँछौँ र स्क्रिनिङबाट फ्लोटिङ म्याटर्सहरू हट्छ स्किमिङबाट फ्याट ओइल ग्रिजहरू हट्छ ग्रिड च्याम्बरबाट हेभी अर्ग्यानिक के अरे इनअर्ग्यानिक पार्टिकल्स जुन चाहिँ हाम्रो 0.2 mm भन्दा ठुलो साइजको हुन्छ त्यो हट्छ सेडिमेन्टेसन ट्याङ्कबाट चाहिँ सेटल लेभल सस्पेन्डेड सोलिड अर्ग्यानिक सोलिडहरू हट्छ केमिकल पिपिटीबाट चाहिँ नन सेटल लेभल सोलिडहरू हट्छ क्लाइडल सोलिडहरू हट्छ र बायोलोजिकल प्रोसेसबाट चाहिँ क्लाइडल अर्ग्यानिक म्याटरहरू हट्छ। अब स्क्रिनिङमा हामी हेर्छौँ भने जसरी हामीले वाटर सप्लाईमा पढेका थियौँ स्क्रिनिङको काम भनेको प्लास्टिक बोतल होइन पेपरहरू मरेका एनिमलहरू हटाउने भनेको के हो स्क्रिनिङबाट हटाउँछौँ। यसको अब्जेक्टिभ भनेको टु रिमुभ लार्ज फ्लोटिङ म्याटर्सलाई हटाउनु नै स्क्रिनिङको उद्देश्य हो। टु रिमुभ फ्लोटिङ सोलिड ड्याट मे क्लग अर ड्यामेज द पम्प अथवा भल्भ जुन पम्पहरू हुन्छ अथवा भल्भहरू हुन्छ त्यो भल्भमा चाहिँ त्यसलाई असर नपारोस् भनेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो लार्ज फ्लोटिङ सोलिडहरू हामीले हटाउँछौँ। टु रिड्युस द लोड फर द फर्दर युनिट फर्दर युनिटमा लोड पनि कम होस् भनेर हामीले पहिला नै स्क्रिनिङबाट चाहिँ हामीले चाहिँ सोलिडहरू हामीले हटाउँछौँ। अर्को टाइप्स अफ स्क्रिनिङ हामी हेर्छौँ भने कोर्स स्क्रिन जसको साइज यति हुन्छ मिडियम स्क्रिन जसको यति हुन्छ फाइनको जेनरली यति हुन्छ र हामी जेनरली धेरै 20 कम अथवा 2-5 हामीले के भन्छौँ फाइन स्क्रिन भन्छौँ। अब ग्रिड च्याम्बरमा हामी हेर्छौँ भने इट इज अ च्याम्बर वेयर द भेलोसिटी अफ द इन्कमिङ वेस्ट वाटर इज एडजस्टेड टु अलाउ द सेटल लेभल अफ अ सेन्ड ग्रिड स्टोन ब्रोकन ग्लासेस इटिसी दिस पार्टिकल्स विल बी रिमुभ बिकज दे मे ड्यामेज पम्प एन्ड अदर इक्विपमेन्ट्स इज दिस मेटेरियल्स हेभ ग्रेटर स्पेसिफिक ग्राभिटी दे आर सेपरेटेड फ्रम द वेस्ट वाटर बाई ग्राभिटी सेटलिङ है। भनेको चाहिँ जुन हाम्रो चाहिँ भेलोसिटीलाई रिड्युस गरेर हुन्छ कि अथवा के गरेर हुन्छ हामीले ग्रिड च्याम्बरमा चाहिँ ठुलो एउटा च्याम्बर जस्तो हुन्छ त्यसमा वाटरलाई केही समय हामी स्टोर गर्छौँ स्टोर गराउँदै गर्दाखेरि त्यहाँ भएका ब्रोकन ग्लासेसहरू अनि ढुङ्गाहरू चाहिँ के मान्छेमा के हुन्छ सेटल डाउन हुन्छ। ग्रिड च्याम्बर आर नथिङ बट इट इज अ सेडिमेन्टेसन ट्याङ्क डिजाइन मेनली टु रिमुभ द हेभियर कोर्स पार्टिकल्स अब साइज 0.2 mm अथवा बढी 0.2 mm भन्दा बढीको साइजको पार्टिकल्सहरूलाई चाहिँ हामीले के गर्छौँ ग्रिड च्याम्बरको सहायताबाट हामी त्यसलाई के गर्छौँ हटाउँछौँ। इट इज अ आरसिसी अर मेसिनरी च्याम्बर मे बी अफ टु अर मोर कम्पार्टमेन्ट दुईवटा अथवा त्योभन्दा बढी कम्पार्टमेन्ट हुनसक्छ इन प्लान एन्ड द बटम फ्लोर इज मेड स्लोप है। र जुन हाम्रो ग्रिड च्याम्बर हुन्छ ग्रिड च्याम्बरको चाहिँ हाम्रो बटम स्लोप चाहिँ के अरे बटम फ्लोर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्लोपमा बनाउँछौँ यसलाई
एन्ड द बटम फ्लोर इज मेड स्लोप अपोजिट टु द डिरेक्सन अफ फ्लो. जुन फ्लोको डिरेक्सन छ त्यसको अपोजिट डिरेक्सन हाम्रो के हुन्छ, स्लोप हुन्छ है. अब यहाँ हजुरले हेर्नुहुन्छ भने पानी यसरी बग्छ भने स्लोप चाहिँ कसरी हुन्छ, यसरी स्लोप हुन्छ अपोजिट डिरेक्सनमा. पानी यसरी बग्छ भने स्लोप यस्तो हुन्छ, र पानी बग्दै गर्दाखेरि के हुन्छ, पानी अगाडि बग्दै गर्दाखेरि के हुन्छ, पार्टिकलहरू तल्तिर सेटल डाउन हुन्छ, अनि यो पानी फेरि सेटल डाउन भएर यहाँ आउँछ. यहाँ थुप्रेकोलाई चाहिँ हामीले के गर्छौँ, केहीको मिडियमबाट हामीले के गर्छौँ, हटाउँछौँ है. सो ड्याट सेटल ग्रिड पार्टिकल्स क्यान बी कलेक्टेड इजिली भनेको छ. अब यसको अब्जेक्टिभहरू हेर्नुहुन्छ भने ग्रिड च्याम्बरमा चाहिँ पार्टिकल्सहरूलाई हटाउनुको उद्देश्य के भन्दाखेरि चाहिँ टु प्रोटेक्ट पम्प भल्भ पम्पहरूलाई अथवा भल्भहरूलाई चाहिँ एभरासन हुनुबाट अथवा क्लकिङ हुनुबाट बचाउनु नै यसको उद्देश्य हो. टु रिड्युस बर्डन फर द फ्लोइङ ट्रिटमेन्ट युनिट. फ्लोइङ ट्रिटमेन्ट युनिटमा युनिटमा चाहिँ बर्डन नभओस् है, त्यसमा चाहिँ बर्डन नभओस् भनेर चाहिँ त्यो बर्डनहरू घटाउनु पनि ग्रिड च्याम्बरको चाहिँ के उद्देश्य हो. थ्योरी लगभग यति हो. अब हामी भनेको नेक्स्ट भिडियो भनेको मेरो ग्रिड च्याम्बरको चाहिँ मेरो हिसाब हुन्छ. यो हिसाब भनेको ग्रिड च्याम्बरसँगको रिलेटेड हिसाब हो. यो चाहिँ मेरो नेक्स्ट भिडियोमा आउँछ, प्रतीक्षा गर्नुहोला. आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो. नेक्स्ट टाइप्सको यो निम्नको लिएर हामी छिटो उपस्थित हुनेछौँ. त्यति दिनसम्मलाई बाई बाई, टेक केयर.